जो सबैलाई प्रभुको नाममा जय मसीह। अनि म परमेश्वरलाई विशेष धन्यवाद दिन चाहन्छु। प्रभुले अनि धेरै अचम्मका कुराहरू सिकाउनु भएको छ, सिक्दै जाने कुरा हो। अनि बाइबलको कुरा चाहिँ मानिसले विश्वास गर्न सक्दैन र पनि कुनै पनि व्यक्तिले विश्वास गर्नको लागि गाह्रो छ। तर मानिसमा यो कुरा असम्भव छ, तर परमेश्वरमा सबै कुरा सम्भव छ। हामीमा धेरै असम्भव कुराहरू छन्, हामीमा सोच्छौँ हैन, हामी त्यही देखेको कुरालाई विश्वास गर्छौँ अनि नदेखेको कुरालाई हामी विश्वास गर्न गाह्रो हुन्छ। तर छँदै छ, देखेको कुरालाई मानिसले विश्वास गर्छ हैन, नदेख्ने कुरालाई मानिसले विश्वास गर्छ। धेरै असम्भव कुराहरू छ हैन। जस्तै हामीले खोला हेर्यौँ भने खोला कहाँ बग्छ, कहाँ जान्छ हैन, थाहा हुँदैन हैन। कहाँ गएर बग्यो भने कहाँ गएर अन्त हुने, यो अचम्म कुरा छ, यो असम्भव कुराहरू छ। यस कारणले गर्दा चाहिँ यो असम्भव परमेश्वरमा सबै कुराहरू सम्भव छ। आज म तपाईँलाई एउटा असम्भव कुराहरू बाइबलबाट लिएर आउन चाहन्छु, असम्भव। अनि आज म चाहिँ तपाईँको दुईटा व्यक्तिको बारेमा केही कुराहरू बताउन लागिरहेको छु। अनि एउटा चाहिँ यौनाको जन्मको बारेमा अनि अर्को चाहिँ यीशुको जन्मको बारेमा। अनि यो दुई प्रकारको जन्म छ। यो दुई प्रकारको जन्म चाहिँ एकदम अचम्म प्रकारले छ। कहीँ पनि संसारमा यस्तो अचम्म प्रकारको जन्म चाहिँ हामीले कहीँ कतै हामीले त्यो अचम्मको त्यो जन्म चाहिँ कहीँ पनि पाउँदैन। तर यीशुमा मात्रै त्यो अचम्मको जन्म पाउँछ। यीशुमा मात्रै त्यो अचम्मको कुरा पाउँछ। कुनै पनि ठाउँमा हामीले त्यो कुराहरू पाउँदैन। त्यही भएर अहिले मानिसहरूको जीवनमा बात भएको छ हैन। अनि अहिले धेरै पुरानाको बारेमा वाद विवाद भएको छ, क्रिसमसको बारेमा वाद विवाद भएको छ, लेखेको छैन किन मनाउँछ भनेर वाद विवाद भएको छ। अनि त्यस्तै अनि हैन, बिरामीहरू निको हुन्छ भने किन हस्पिटल जाने, त्यसमा पनि वाद विवाद छ हैन। अनि हरेक कुरामा वाद विवाद छ। किन भन्दा मान्छेले परमेश्वरको वचनलाई विश्वास गर्न सक्दैन, किनभने यो कुरा चाहिँ अनौठो छ। अनि अनौठो छ, त्यो व्यक्तिले मात्र त्यो परमेश्वरको वचनलाई विश्वास गर्न सक्छ जसले परमेश्वरलाई चिनेको छ, परमेश्वरलाई बुझेको छ, परमेश्वरको बारेमा थाहा छ। त्यस्ता व्यक्तिहरूले मात्र हैन विश्वास गर्न सक्छ। त्यस्ता व्यक्तिहरूले मात्रै विश्वास गर्न सक्छ। त्यही भएर बाइबलको कुराहरू चाहिँ हैन मान्छेको जीवनमा धेरै अनौठो हुन्छ। त्यही भएर हामी इसाई जातिहरूले पनि यो कुराहरूलाई विश्वास गर्न सक्दैन। हाम्रै जीवनमा यो कुराहरू घट्यो भने तपाईँले पनि विश्वास गर्न सक्नुहुन्छ। म तपाईँलाई छोटो पढेर म सुनाउनेछु। लुका 11 म 19 पढ्छु। परमप्रभुको एउटा स्वर्गदूतले धूपवेदीको दाहिनेपट्टि उभिरहेको देखा परे। जकरिया तिनलाई देखेर आत्तिएर भयभीत भए। तर दूतले तिनलाई भने, नडराऊ जकरिया, किनभने तिम्रो प्रार्थना सुनाइ भएको छ। अब तिमी पत्नी एलिसिबाले तिम्रो निम्ति एउटा छोरो जन्माउनेछ र तिमीले तिनको नाउँ यौना राख्नु। तिमीलाई रमाट र अनाथ हुनेछ। धेरैजनाको तिनको जन्ममा रमाउनेछ, किनभने तिनी परमप्रभुको सामुन्ने महान हुनेछ। तिनले दागमत र अरू कुनै पनि मतहरू कहिल्यै पिउने छैन। आफ्नै आमाको गर्भदेखि नै ती पवित्र आत्माले भरिपूर्ण हुनेछ। तिनले इस्राएली सन्तानहरूमा धेरै
तिनीहरूका परमप्रभु परमेश्वरतिर फर्काउनेछ। बाबुहरूका मन छोराछोरीहरूतिर र अनाकारीहरूलाई धर्मीहरूको बुद्धितिर फर्काउन र परमप्रभुको निम्ति योग्य तुल्याएको एक जाति तयार पार्न अघि तिनीहरू एलियाको हातमा र शक्तिमा जानेछ। तब जकरियाले दूतलाई भने, यो मैले कसरी जाने? म बुढो भएँ र मेरी पत्नी उमेर पनि ढल्किसकेको छ। स्वर्गदूतले तिनलाई भने, म गाब्रिएल हुँ, म परमेश्वरको सामुन्ने उभिरहन्छु। तिमीसँग कुरा गर्न म यो खुसीको समाचार सुनाउन पठाएको हुँ। जुन दिनसम्म यो कुरा पुरा हुँदैन तबसम्म तिमी गुँगो हुनेछौ र बोल्न सक्ने छैनौ, किनभने तिमीले मेरो वचनमाथि विश्वास गरेनौ, जुन वचन आफ्नो समय पुरा हुने छैन। अनि यहाँ चाहिँ परमेश्वरको अचम्मको कुरा छ हैन। मान्छे बुढो भइसक्यो अनि उमेर गइसकेको थियो हैन, तर उनीहरूले चाहिँ प्रार्थना गरिरहेको थियो। पहिल्यैदेखिबाट उनीहरूले के मेरो सन्तान होस्, मेरो कोही सन्तान होस् भनेर प्रार्थना गर्थे। अनि प्रार्थना गर्ने क्रममा चाहिँ परमेश्वरको दूत त्यहाँ आएको छ। अनि स्वर्गदूत आउँदाखेरि अनि भयभीत भएको छ, डराएको छ, आत्तिरहेको छ। अनि स्वर्गदूतले भन्छ, तिम्रो प्रार्थनाको सुनाइ भएको छ। तिम्रो प्रार्थनाको सुनाइ भएको छ भन्दाखेरि यो कसरी हुन सक्छ भनेर अनि त्यो पुजारीले चाहिँ शङ्का गरेको छ। शङ्का गरे कसरी हुन सक्छ, त्यो शङ्का गरिरहेको छ। अनि स्वर्गदूतले यो अनि जकरियालाई भन्दछ, के तिमीले मेरो वचनलाई विश्वास गरेनौ, त्यस कारणले गर्दा चाहिँ जबसम्म यो पुरा हुँदैन तब तिमी चाहिँ के हुनेछौ, हुनेछौ। आज मान्छेहरूको जीवन यस्तो भइरहेको छ कि तपाईँ अहिले धेरै मान्छेहरूले अहिले प्रश्न गर्ने कुराहरू गर्दछ। परमेश्वरको वचनलाई प्रश्न गरिरहेको छ। परमेश्वर लेखेको कुराहरू हैन हामीले विश्वास गर्न सक्दैनौँ। यो बाइबलको कुराहरू हामीले विश्वास गर्न सक्दैनौँ। अब अहिले हेऱ्यो भने बाइबलमा लेखेको छ हैन, यीशु ख्रीष्टले 4 दिनको लासलाई उठाएको छ। हामी यो विश्वास गर्न त गाह्रो छ। 4 दिनको लासलाई उठाएको यसलाई हामी विश्वास गर्न सक्दैनौँ। पवित्र आत्मा र यीशु ख्रीष्टले तपाएका छन्। मोटो रोगहरू यीशु ख्रीष्टले निको पारेका छन्। रोगीहरूलाई यीशु ख्रीष्टले चङ्गाई गरेका छन्। सताएकाहरूलाई यीशु ख्रीष्टले निको पारेका छन्। अशान्तिमा भएकाहरूलाई यीशु ख्रीष्टले शान्ति दिएका छन्। तर पनि विश्वास गर्न सक्दैन। आज हामीले सुसमाचार सुन्यो भने यीशु सत्य छ भने मान्छेले विश्वास गर्न सक्दैन। यिनीहरू पागल हुन्छ, यिनीहरू बिरामी भन्छ। हामीलाई क्रिस्चियनहरूलाई त बाउला भन्छ। यिनीहरू बाउला हो। बिरामी भएको छ, चर्चमा लगाएर प्राय निको हुन्छ भन्छ। पागल हुन्छ। यिनीहरू त बाउला हो। यिनीहरू त नहुने कुरा हुन्छ। होइन, नहुने कुरा छैन होइन। अर्को कुरा यो छ। अब अर्को यो असम्भव होइन, यो असम्भव छ। तपाईँ र मेरो विचार गर्नुहोस् त। मान्छे बुढो भइसक्यो, ढल्किसक्यो, उमेर सबै गइसक्यो, तर पनि स्वर्गदूतले आएर तिम्रो चाहिँ बच्चा हुनेछ, तिमीले छोरा जन्मिनेछ। त्यही प्रार्थना गर्ने मान्छेलाई भन्ने कुरा असम्भव भएको छ। अब अर्को असम्भव कुरा चाहिँ म तपाईँलाई बताउन मानिसको निम्ति अनि म अर्को इस्कुसको बारेमा बताउँछु। अनि 6औं महिना परमेश्वरको गाब्रिएल स्वर्गदूतलाई गालिलको नासरत नाउँमा सहरमा पठाउनु भयो। तिनी एउटा कन्या केटीसँग गए। हेर्नुहोस्, कन्या केटी गए जसको मग्नी दाउदको घरनाका युसुफ भन्ने एउटा मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनलाई गएर भने, हेर कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी
त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोध्न लागिन्। स्वर्गदूतले तिनलाई भने, निराउ मरियम, किनभने तिमीले परमेश्वर कृपा पाएको छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछ र तिमीले त्यसको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुन्छ, परम प्रधान पुत्र कहलाइनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँको पुर्खा दाउदको सिंहासनमा दिनुहुनेछ। उहाँले याकूबको वंशमाथि सदा सर्वदा राज्य गर्नुहुन्छ। उहाँको राज्यको अन्त हुने छैन। मरियमले स्वर्गदूतलाई भने, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ, सर्वशक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनु हुनेछ उहाँ पवित्र अर्थात् परमेश्वर पुत्र कहलाइनेछ। हेर, तिम्रो नातेदार एलिसाबेतले पनि तिमीको वृद्ध अवस्थामा छोरो गर्भधारण गरेकी छिन् र जो बाँची कहलाइनेछ थिइन्, तिनी अहिले छैटौँ महिनामा छिन्, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। अनि मरियमले भनिन्, हेर्नुहोस्, म परमप्रभुकी दासी, मलाई तपाईँको वचन होस्। तब स्वर्गदूतले तिनीबाट बिदा भए। मजाको कुरा के छ भने, होइन, एउटा व्यक्तिले परमेश्वरमा विश्वास गरेको छैन, अनि एउटा कन्या केटीले यस्तो विश्वास गर्नु भनेको चाहिँ संसारमा अचम्म को छ। तपाईँ हामीलाई विश्वास गर्न सक्दैन। तपाईँ हामीले होइन विश्वास गर्नु, एउटा कन्या केटीलाई तिमी गर्भधारण हुन्छ र तिम्रो बालक जन्मिनेछ, त्यो चाहिँ महान कहलाइनेछ, होइन, तिम्रो हुनेछ भन्दाखेरि उतापट्टिकोले चाहिँ बुढोसकालमा उनीहरू त बुढाबुढी भएर पनि उनीहरूले विश्वास गर्न सकिरहेको छैन। तिमी चाहिँ जब तिमीले मेरो वचनमाथि विश्वास गर्ने, तिमी बुबा हुनेछ, त्यसपछि मात्र चाहिँ तिमीले समयमा पुरा भएपछि तिमीले हो। आज मानिसको जीवनमा, तपाईँ र मेरो जीवनमा पनि हामीले झट्टै आशिष पाउन चाहिँ तर पुरा चाहिँ हुनेछ, किनभने समय लाग्छ। त्यो बच्चा जन्मनको निम्ति 9 महिना लाग्छ। कतिपल्ट हाम्रो जीवनमा प्रार्थनाको उत्तर, होइन, छिट्टै आओस् भन्ने चाहना हुन्छ, हाम्रो इच्छा हुन्छ, होइन, तर समय लाग्छ, समयमा पुरा हुन्छ। अनि यहाँ के लेखेको छ भने, एउटा कन्या केटीले, होइन, अनि मरियमले भने, हेर्नुहोस्, म परमप्रभुको दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गदूतले तिमीलाई, एउटा कन्या केटीले तपाईँको वचन अनुसार होस्। त्यहाँ कस्तो, तपाईँ आफै विचार, तपाईँ र म चाहिँ पुरा विचार गर्नुहोस्, होइन। हामी चाहिँ, अनि त्यही भएर यो कुरा चाहिँ हामीले संसारमा हेऱ्यौँ भने यति असम्भव कुरा हो। एउटा कन्या केटीबाट, होइन, कुनै पनि सुहावस नभएर बच्चा जन्माउनु भनेको चाहिँ मान्छेलाई यो कुरा चाहिँ अलिकति गाह्रो छ। अनि यो त संसारको सबैभन्दा असम्भव कुरा हो। तर एउटा कुरा हामीले कहिले पनि बिर्सदैनौँ, परमेश्वरमा सबै कुरा सम्भव छ। मान्छेले विश्वास गर्न सक्दैन। विश्वास भन्ने कुरा यस्तो चिज हो, मानिसले यसलाई विश्वास गर्न धेरै भन्छ। अनि तपाईँ र मलाई चाहिँ विश्वास गर्न चाहिँ दिँदैन, किनभने हाम्रो जातिहरू परमेश्वरलाई भन्दा पनि बाहिरी चिजलाई हामी बुझ्यौँ, होइन, बाहिरी चिजलाई हामी बाहिरको धर्म कर्महरू हामीले गऱ्यौँ। त्यही भएर हामीले यीशुलाई विश्वास गर्न सक्दैनौँ। यीशुलाई हामी विश्वास गर्न सक्दैनौँ। मान्छेहरू अहिले त्यही नै हो, होइन। अहिले म तपाईँलाई यो कुरा भन्छु, यो कुरा चाहिँ के छ भने एकदम असम्भव कुरा हो, होइन। एउटा कन्या केटी कोखमा चाहिँ यीशु ख्रीष्टको जन्म भनेको चाहिँ एकदम असम्भव। अनि अर्को चाहिँ यूहन्नाको जन्म चाहिँ तपाईँको पुरुषकालमा
उमेर ढल्किसकेपछि बच्चा जन्मिन्छ भने पनि यो कुरा पाउन गाह्रो छ। तर यीशुमा सबै कुरा यीशु ख्रीष्टमा तपाईँको जीवन अनि मानिसले अहिले संसारमा हेऱ्यो भने आज म तपाईँहरूलाई अनि तपाईँहरू चाहिँ अहिले पुराना कुरा गर्दाखेरि अहिले हाम्रो केशव पास्टर आचार्यको बारेमा पनि अहिले बुझ्यो भने होइन कति मान्छेलाई यो कुरा चाहिँ असम्भव लागिरहेको छ। अनि केशव आचार्य पास्टरले जब कोरोनालाई हकारे कोरोनालाई हकारे तर कोरोना हटेको, तर कोरोना कति हाट्यो त होइन, समय लाग्छ होइन, समय लाग्छ तर हट्ने त्यो हट्नेछ, समय लाग्छ। यदि पास्टर केशव आचार्यले तपाईँको त्यो कोरोनालाई नहकारेको भए, कोरोनालाई त्यतिखेर नहकारेको भए, प्रार्थना नगरेको भए अहिले कोरोनाहरू फैलिँदै जान्थ्यो, धेरै मान्छेहरूको मृत्यु हुन्थ्यो। अनि यहाँ पनि बच्चा जन्मनको निम्ति एउटा बच्चा जन्मनको निम्ति 9 महिना लाग्छ। अहिले हेऱ्यो भने त्यो समयमा पनि प्रार्थना गर्दाखेरि अहिले धेरै मान्छेहरूको नेपालमा याद गर्नुहोस्, धेरै मान्छेले यो कुरा बुझ्नुपर्छ। सबैभन्दा बेसी होइन कोरोनाले मान्छे नमरेको ठाउँ भनेको हाम्रो नेपाल, किनकि हामी नेपालका इसाईहरूले बाटोमा जुन यसो केशव आचार्य पास्टर बाले प्रार्थना गरेको कारणले गर्दा नेपालमा मान्छे कोरोना मरेको ठाउँ भनेको नेपाल। हालेलुया। पोखरा हो हाम्रो पोखरा। अहिले हाम्रो पोखरामा कोही पनि मानिसहरू कोरोनाले मरेको छैन, तर समय लाग्छ कोरोना हट्नको लागि, समय लाग्छ। कोरोना हट्न गाह्रो हुन्छ, किनभने यो आत्मिक लडाइँ हामी हरेक विश्वासीले केशव आचार्यले मात्र होइन, हरेक विश्वको व्यक्तिहरूले यसरी आज रोडमा प्रार्थना गरेको भए सायद कोरोना एकैछिन। तर अहिले के छ, अहिले त्यही व्यक्तिलाई तपाईँ र मैले त्यही व्यक्ति आज केशव आचार्य पास्टरलाई थुनामा हालिदियो। हामीले सोध्नुपर्ने कुरा के छ, धेरै नेपालीहरू भन्छ आज जो व्यक्तिले उहाँलाई पक्राउ गरे आज त्यो व्यक्ति पनि बाँचिरहेको छ। कसैको प्रार्थनाले बाँचेको छ, हामी कसैको प्रार्थनाले बाँचेको, हामी इसाईहरूको प्रार्थनाले आज यो नेपाल बाँचेको छ। यदि इसाईहरूले यो नेपालको निम्ति, यो विश्व देशको निम्ति प्रार्थना गरेको भए आज सबै विश्व नै ध्वस्त हुन्थ्यो, ध्वस्त हुन्थ्यो। किनभने बाइबलले भन्दछ ध्वस्त हुन्थ्यो। अनि यहाँ लेखेको छ 13मा लेखेको छ, तर दूतले तिमीलाई भने नरह जकरिया, किनभने तिम्रो प्रार्थना सुनाइ भएको छ। आज हामी इसाईहरूले यो देशको निम्ति प्रार्थना गरेको भए, हामी इसाईहरूले यो कोरोनाको निम्ति प्रार्थना गरेको भए यो सब देश नै ध्वस्त हुन्थ्यो। यो रेल कुरा हो। आज इसाईहरूको प्रार्थनाले, आज कुनै व्यक्तिको प्रार्थनाले, कुनै जातिको प्रार्थनाले आज यो देश बचाएको छ। आज हामी घमण्ड गर्नुपर्ने कुरो
कुरा पनि छैन। तपाईँ र मैले कुनै घमण्ड गर्न पर्दैन। तपाईँलाई भन्छु, कोही व्यक्ति एउटा कुरा याद गर्नुहोस्, हामीलाई कसैले विरोध गर्यो, हामीलाई कसैले विरोध गरेर हामीलाई कुनै प्रहार छैन। इसाईहरूलाई कुनै व्यक्तिले विरोध गरेर कुनै प्रहार छैन। तर जसले इसाईहरूलाई विरोध गर्छ तिनीहरूले परमेश्वरलाई गरेको, यीशु ख्रीष्टलाई गरेको, मानिसलाई, हामीलाई होइन। हामी त मान्छे हो, हामी गल्ती गर्छौँ, हामी चुक्छौँ, हामी इसाईहरू पाप गर्छौँ, हामी इसाईहरू खत्तम छौँ। कति इसाईहरू खत्तम छ, कति इसाईहरू घिनलाग्दा कामहरू गरिरहेका छन्। तर एउटा कुरा याद गर्नुहोस्, इसाई जातिलाई विरोध गर्नु भनेको प्रभु यीशु ख्रीष्टलाई यदि प्रभु यीशु ख्रीष्ट यदि परमेश्वरको पृथ्वीमा तन्क्यो भने याद गर्नुहोस्, संसार ध्वस्त हुन्छ। किनभने परमेश्वर रिसाउने परमेश्वर प्रभु हामीलाई माया वास्तविक गर्नुहोस्। यति धेरै माया गर्नुहुन्छ, यति धेरै अनुग्रह गर्नुहुन्छ। यीशु ख्रीष्ट जस्तो व्यक्ति संसारमा कहीँ कोही पनि छैन, कोही छैन। यीशु ख्रीष्ट जस्तो व्यक्ति संसारमा कोही पनि छैन। ठोकेर भन्छु, कोही पनि छैन। तपाईँले बाइबल पढ्नुहोस्, बाइबलको इतिहास पढ्नुहोस्, यस्तो शब्द यीशु ख्रीष्टले बोल्नुभएको छ। त्यो शब्दलाई एकचोटि त्यो शब्दलाई कोरेर हेर्नुहोस्, यीशु ख्रीष्टको फ्लेम हेर्नुहोस्। कोही छैन होला संसारमा, मैले त्यस्तो व्यक्ति देखेको छैन। त्यो कुराले मलाई पनि छोयो, कोही पनि छैन। त्यो के हो त भन्दाखेरि तपाईँको यीशु ख्रीष्टलाई शत्रुले ढाक्दछ, क्रुसमा लाँदछ, क्रुसमा लगेर किल्ला गाड्दछ। जो निर्दोष व्यक्ति, जसले कुनै पाप पनि गरेको छ, जसले कुनै पनि चिज नराम्रो काम गरेको, जसले परमेश्वरको वचनमाथि मारेको, पिताको कुरा गरेको, त्यस्ता व्यक्तिलाई क्रुसमा टाँकेर किल्ला ठोक्छ। तर पनि त्यो मर्ने अवस्थामा भन्दछ, अन्तिम अवस्थामा छ, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले अनजानमा नजानेर यिनीहरूले गरेको छ भनेर हामी भन्छौँ। कोही पनि छैन यीशु, होइन, कोही व्यक्ति छैन यीशुको जस्तो क्रियाकलाप गर्ने व्यक्ति, कोही पनि छैन, कोही पनि छैन, को छ संसार। यीशु ख्रीष्टले भूत आत्मा निकाले, यीशु ख्रीष्टले दुष्ट आत्माहरू निकाले, यीशु ख्रीष्टले रोगीहरूलाई निको पारे, यीशु ख्रीष्टले 4 दिनको लासलाई उठाए, यीशु ख्रीष्टले धेरै अचम्म कामहरू गरे, होइन। को छ संसारमा, को छ? यीशु ख्रीष्टले 5000 जनालाई खुवाउनुभएको छ, को छ? मानिसहरू दुःखमा परेका एउटा एउटा समारी स्त्रीलाई प्रेम गरेको छ, पापी स्त्रीलाई प्रेम गरेको छ, हामी जस्ता घिनलाग्दो व्यक्तिलाई प्रेम गरेको छ, हामी पापीहरूलाई प्रेम गरेको छ। सबभन्दा हामी जस्ता यीशु ख्रीष्टलाई विरोध गर्ने व्यक्तिहरूलाई पनि यीशु ख्रीष्टले प्रेम गर्छ। तपाईँ र मैले कति यीशु ख्रीष्टलाई विरोध गर्छ, क्रिस्चियनहरूको विरोध गरिरहेको छ, क्रिस्चियनलाई सताइरहेको, त्यस्तो व्यक्तिलाई पनि यीशु ख्रीष्टले प्रेम गर्छ, मौका दिनुहुन्छ। यदि त्यस्ता व्यक्तिहरूले पनि यदि प्रभु यीशु ख्रीष्टलाई प्रभु म पापी हुँ भनेर, होइन, आउन चाहन्छ भने त्यसको निम्ति ढोका खोल्नुहोस्। आज कुनै पनि ठाउँमा एउटा कुरा याद गर्नुहोस्, तपाईँ बुद्धिस्टमा जानुहोस्, लामाहरूमा त छिर्न पाउँछ, कुनै मन्दिरहरूमा जानुहोस्, प्रियहरू बाहुन छेत्रीहरूमा त छिर्न पाउँछ, ठुला व्यक्तिहरू छिर्न पाउँछ, कामी दमीहरू पाउँदैन। जुनै पनि धर्म कर्ममा हेर्नुहोस्, जातपातको कुरा गर्छ। तर यस्तो ठाउँ हो, यीशु ख्रीष्ट यस्तो सत्य ठाउँ हो जहाँ जात हुन्न, जहाँ धर्म हुन्न,
जहाँ मान्छेमा केही पनि हुँदैन, जातभात केही पनि हुँदैन। यस्तो ठाउँ हो त्यो ठाउँ, यस्तो ठाउँ हो। अनि सबैले त्यो ठाउँमा प्रवेश गर्न पाउँछ। तपाईँहरू मेरो मुक्ति ढोकाको कुरा गरेको छ। त्यहाँ पापी पनि जान पाउँछ, अधर्मी पनि जान पाउँछ, गुन्डाहरू जान पाउँछ, धर्मीहरू जान पाउँछ। जुनै पनि व्यक्ति जान पाउने ठाउँ भनेको यस। उसले पछताप गरेर ऊ आउँछ, उसको निम्ति ढोका खुल्ला छ, अरू ठाउँमा खुल्ला छैन। अरू धर्ममा खुल्ला छैन प्रियहरू। अरू धर्ममा पण्डितले मात्रै पाठ पढ्छ, तर हाम्रोमा ईश्वरमा हामीले पनि पाठ पढ्छौँ। अरू धर्ममा पण्डित मात्रै पूजा पाठ प्रार्थना गर्छ, तर हामीमा सबैले यसलाई विश्वास गर्ने सबैले वचन गर्छ, सबैले पाठ गर्छ, सबैले। त्यही भएर अनि परमेश्वरको वचन चाहिँ असम्भव छ। आज हामी केशव आचार्य पास्टरलाई थानामा थुन्नु भयो नि, याद छ? यदि केशव आचार्यले प्रार्थना नगरेको हुन्छ, आज म भन्छु कि सिधै भन्छु, नेपाल जस्तो होइन। पोखरामा त्यति खास कुरा लाग्छ। हामी हरेक इसाई जातिहरूले प्रार्थना गरेको भए, हरेक इसाई जातिले प्रार्थना नगरेको भए विश्व जस्तो सिद्धै। किनभने बाइबलले भन्दछ तिनीहरूको प्रार्थना सुनेको क्रोध हो, परमेश्वर क्रोध तङ्गेको कुरा नभनेको होइन, माथिबाट आएको कुरा। मानिस जातिले पाप गरेर, तर इसाई जातिले पश्चाताप गरेर, प्रार्थना गरेर, घोडा टेकेर, फास्टिङ बसेर आफ्नो देशको निम्ति उनीहरूले पश्चाताप गरेर प्रार्थना गरेको छ। हरेक इसाईले प्रार्थना गरेको उत्तरको यो सुनाइ भएको। त्यसै कारणले गर्दा अहिले कोरोना भाइरसहरू घटेको छ। अहिले मान्छेहरू के सोध्छ? इसाई जातिले प्रार्थना नगरेको भुकमारी लाग्छ। हामी स्वर्ग, हामी पृथ्वी, स्वर्गमा हुने परमेश्वरलाई हामी पुकार्छौँ। हामी जो पाइदिए यसलाई हामी पुकार्दैनौँ। एकदम पवित्र आत्मालाई हामी पुकार्छौँ, परमेश्वर जसले हामीलाई बनायो। हामी बनाएको चिजलाई हामी पुकार्दैनौँ, तर बनाउने व्यक्तिलाई हामी पुकार्छौँ, परमेश्वर। त्यस कारणले गर्दा आज म तपाईँलाई यही कुरा भन्छु, हो परमेश्वरको वचन हामी विश्वास गर्न सक्दैनौँ। आज तपाईँहरू कतिजनाले परमेश्वरको वचन विश्वास गर्न नसकेका। केशव आचार्यले प्रार्थना गरे, कोरोनालाई भगाउने कोसिस गरे, तर कतिजनाले मूर्ख भन्यो, बौला भने, काम नलाग्ने भने। याद छ प्रभुले तेरो सुनाइ भएको छ। त्यही भएर त अहिले हाम्रो पोखरामा कोरोना कसैलाई पनि भएको छ। पोखरामा कोरोना लाएर मरेको कोही पनि छैन होइन, कम छ। किन? हालेलुया। अनि किन छैन? किनभने हाम्रो पास्टर प्रार्थना गर्यो, हामी विश्वासीहरूले प्रार्थना, हामी सबैले प्रार्थना गरेको कारणले गर्दा नेपालमा कोरोना त्यति लागेको छैन। तर अरू देशमा हेर्नुहोस्, विश्व देशमा हेर्नुहोस्, किन पाप थियो? हामी नेपालीहरू, हामी नेपाली जातिहरू एकदम सोझो हुन्छ प्रिय, अर्काको गुलामी गर्न सक्छ। हामी एकदम इमान्दार हुन्छौँ। नेपाली जातिहरू त्यस्ता विदेशी होइन, मान्छेले भन्छ विदेशीहरू राख्छ। यीहरू नेपाली जातिहरू जस्तो सोझो, इमान्दारी होइन, एकदम इमान्दारी हुन्छ यीहरू। इसाईहरू यति गुरुङ जातिहरू, तमाङ जातिहरू, यीहरू एकदम सोझो हुन्छ। तर अहिले सोझो छैन, अहिले सबै राम्रो छ। तर किन राम्रो भन्दा सत्य अब लाग्छ। अब कोही पनि बाँच्नु छैन। सत्यको पछिमा मान्छेहरू अब लड्दै हिँड्छ।
खराबलाई चिन्नु जरुरी छ। हुन्छ, अनि आजको यही नै हो है। हामीले गरेका प्रार्थनाहरूको सुनाइ हुन्छ, तर समय लाग्छ, होइन, समय लाग्छ। एउटा बच्चा जन्मन 9 महिना लाग्छ भने कोरोना भनेको त एकदम, किनभने यो दूषित आत्माबाट आएको चिज हो, यो होइन खराब चिजबाट आएको भाइरस हो। यसलाई हटाउनको लागि समय लाग्छ, तर पनि हटेको छ भैया, हटेको छ। किनभने याद छ, होइन, हटेको छ। तपाईँले विश्वास गर्नुहोस्, होइन। जुन केशवाचार्य पास्टरलाई तपाईँहरूले जुनै व्यक्तिलाई पनि त्यो जेलमा थानामा हाल्नुभएको छ, याद गर्नुहोस्, उहाँहरूकै प्रार्थनाले गर्दा तपाईँहरू बाँच्नु भएको छ। हाम्रो नेपाल बाँचेको छ, अनि विश्व देश बाँचेको छ। धेरै मान्छेहरूको मृत्यु हुनबाट चुकेको छ होला, 1-2 जना मृत्यु होला, होइन। 1000 लाख करोडमा 3 करोडमा 1000 10,000 500 त्यो स्वाभाविक हो, त्यो मर्ने नै हो। तर बच्चाहरू बाँचिरहेको छ, कति जवानहरू बाँचिरहेको छ। त्योहरू यदि सही जातिले प्रार्थना नगरेको भए सायद आज हाम्रो नेपाल ध्वस्त हुने थियो होला। म आज यही भन्छु, इसाईको यही तपाईँ इसाईको खेतहरू गर्नुहुन्छ, गर्नुहोस्, हामीलाई कुनै पनि टेन्सन छैन। यदि तपाईँको इसाईको विरोध गर्नुहुन्छ, गर्नुहोस्। यदि इसाईलाई जेल हाल्नुहुन्छ, हाल्नुहोस्। जति तपाईँले इसाईको खेत गर्नुहुन्छ याद गर्नुहोस्, त्यति नै इसाईहरू प्रभुले गर्नुभएको छ। त्यसले मलाई खेत गर्यो, तिमीलाई खेत गर्दाखेरि अचम्म नमान, त्यसले मलाई खेत गर्यो। त्यही भएर तपाईँलाई यही भन्छु, यदि तपाईँले इसाईलाई खेत गर्नुभन्दा यदि इसाई किन प्रार्थना गर्छ, होइन, इसाई जातिले किन रोगीको लागि प्रार्थना गर्छ, इसाई जातिहरू किन परमेश्वरमा टोटली विश्वास गर्छ भनेर बरु तपाईँले इसाई व्यक्तिहरूलाई भेटेर तपाईँले भन्नुहोस्, तपाईँ किन यसलाई विश्वास गर्नुहुन्छ। यति मात्रै सोध्नु तपाईँलाई, तपाईँको त्यो व्यक्तिले तपाईँलाई सबै आफ्नो इतिहास बताउँछ। कसैले भन्छ म कृष्णको विरोधी हुनु भन्छ, कसैले भन्छ मलाई भूत आत्माले साह्रै सताएर म आएको भन्छ, कसैले भन्छ म अशान्तिमा थिएँ, शान्ति मैले कहीँ पाएन, यसमा पाएको भन्छ। तपाईँ एकचोटि इसाईलाई विरोध गर्नुभन्दा इसाईलाई मलाई सोध्नुहोस्, तपाईँ किन कृष्ण सोध्यो भने तपाईँले थाहा पाउनुहुन्छ। धन्यवाद।